गजेन्द्र मोक्षधाम खास किन भन्यो तपाईहरु चाहिँ देखाउँछु हैन स्क्रिन सट गरेर पढ्नु होला सो यहाँ चाहिँ नि फोटो सेसन भइरा छ हैन सो यो चाहिँ पाडे घाटको झुलुङ्गे पुल सो बाजे एकदम पुल हल्लाएर हजुरले हिड्ने गाह्रो भयो के है उतातिर चाहिँ पारिपट्टी बिहार सो यतातिर चाहिँ नेपाल आज देखि 2080 साल सुरु मेरो दुश्मनहरु पनि थियो भने दुश्मनहरुलाई पनि ह्याप्पी न्यू इयर हैन सो 2079 सालमा जे भयो सो भयो सकियो अब 2080 साल आयो सबै जना हाँसी खुशी रमाइलो भएर बाँचो अरुलाई पनि बाँच्न दो सो हे गाइस वेलकम ब्याक टु द न्यू भिडियो अनि के छ गाउँलेहरु हल्ली चल्ली सो आज चाहिँ न्यू इयर 2080 साल सबै जनालाई ह्याप्पी न्यू इयर सो आज चाहिँ भ्लग बनाउने खासै के मन त थिएन तर तपाईहरुको मागको अनुसार चाहिँ म आज भ्लग बनाउन गए सो आजको भ्लगको सुरुवात त्रिवेणीको यो झुलुङ्गे पुलबाट गर्दैछु सो चेक दिस एकदमै भिड छ हैन यो झुलुङ्गे पुलमा आज सो सब कोही लाल जोडीसँग आछ कोही यता फोटो सेसन भइरहेको छ है सो म यतिकै रेन्डमली भ्लग सुरु गरिरहेको छु आज सो बाजे एकदम पुल हल्लाएर हजुरलाई हिड्ने गाह्रो भयो क्या है सो बेचारा सबजनाले एकदम पुल हल्लाइ हल्लाइ बाजे हिँड्न गाह्रो भएर सो म एकदम भिड छ पछाडितिर म त गइनँ एकदम भिड छ हिँड्ने ठाउँ पनि छैन झुलुङ्गे पुल झ्याप भइसक्यो यतातिर यस्तो बेली डान्स हान्दैछन् यता अर्कोले पनि बेली डान्स हान्दै रहेछ यहाँ सो एकदम भिड भएको भएर म चाहिँ अगाडि गइनँ सो यो चाहिँ पाँडे घाटको झुलुङ्गे पुल त्यो पुलमा चाहिँ राम्रोसँग हिँडे पनि त हुन्छ है केटाहरू पुरा पुल हल्लाएको हल्लाइसके सो अरू बाजे बजेहरूलाई चाहिँ कति डराइ हिँडिरहेको छ कि त्यहाँ बाजे बजे अघि एउटा बाजे यस्तो डराएर पक्रदै हिँडिराख्नु भयो सो हाम्रो भाइहरूले चाहिँ एकदम फोटो खिच खिची पैसा छापिरह म गर्मी भएर जकेट पनि खोलेँ होइन अब यहीँ तलैबाट पऱ्यो यस्तो हेर्न ठिक पऱ्यो त्यहाँ माथि त भयङ्कर यहाँ भाइले चाहिँ फोटो खिचेर पैसा छापिरह हाम्रो ड्रमर भाइ चाहिँ कहाँ गयो भाइ टन्नै छ होइन सन्चै छौ ओ ह्यान्सम भाइले चाहिँ जोस पैसा छापिरहेको छ है थ्याङ्क यू सब यहाँ पुरा फोटो सेसन कोही लाल जोडीसँग आफू चाहिँ एक्लै घुम्न परिरहेको छ यसरी भ्लग बनाउँदै गाह्रो छ जिन्दगी भाइ गाह्रो छ यस्तै एउटा इन्सिडेन्स इन्डियाको कुन चाहिँ झुलुङ्गे पुलमा भएको थियो होइन त्यो सब कतिजना लगभग कति मलाई पनि अन्दाज थाहा भएन होइन सो यस्तै झुलुङ्गे पुलबाट एकदम त्यो धेरै झुले गरेको भएर चाहिँ रफ उत्यो गरेको भएर चाहिँ मान्छेहरू खसेर कतिजना मृत्यु पनि भएको थियो होइन सो त्यस्तो चाहिँ नहोस् सो यहाँ चाहिँ यही भ्लगकै मार्फतबाट भन्छ नि यस्तो झुलुङ्गे पुलमा चाहिँ जे होस् राम्रोसँग हिँड्नु आफू एकछिनको रमाइलोले गर्दाखेरि भोलि केही दुर्घटना घट्न सक्छ सो बी केयरफुल ल आज चाहिँ धेरै दिनपछि होइन हाम्रो एसएलसी साथी 2068 ब्याचको साथीसँग भेट भएको छ सो ह्याप्पी न्यु इयर साथी के छ ठिकै छ सब ठिकठाक घुम्दैछ है साथीसँग यहाँ झुलुङ्गे पुलमा आधार भेट भयो सो के छ त प्लान आजको आजको प्लान त्यस्तो विशेष केही पनि छैन बिहा सिया गरेँ होइन बिहा गरेँ क्या भन्दा पनि बिहा गरेँ दुइटै बुढो भइसक्यो 28 हुँदा म पनि 27 भइसक्यो हुन त म पनि 27 भइसक्यो अझै बिहा गरेन सो प्लानिङ हुँदैछ म त गर्ने अब छिट्टै चाँडै गरौँ त हामीले पनि होइन ओके गर फेरि सो यहाँ चाहिँ नि फोटो सेसन भइरहेछ होइन लैला मजनुके जोडी पुलमा कति घुमिस् त नि तिम्रो हाँ तो केटाकेटीहरू पुलमा के कति घुमिस् त नि तर बहुत तिमीलाई झ्याउला छैन र कान्छे कहाँ लाहा सो यहाँ त एकदमै भिड भएको भएर झुलुङ्गे पुल पनि घुम्न जान पाएन सो उतातिर म भ्लग पनि गराएन सो अब यहाँबाट चाहिँ हामी सिसमल यानि कि गजेन्द्र मोक्षधामतिर गइरहेको छु होइन सो हामी त गजगडा जाने भनेको यता केवलानी मन्दिरतिर छिर्यौँ हाम्रो गाउँको पार्टीहरू चाहिँ बुहारी पार्टी आमी पार्टीहरू चाहिँ यहाँ पिकनिक खेल्न आएको रहेछ सो खाना खाएर लगाइदिएँ म त है रमाइलो भइरहेको छ केवलानी मन्दिरमा यता डान्स पनि हुँदैछ
सो खाना खाइदिउँ पेट पूजा गरिदिउँ त्यसपछि बल्ल गजरातिर घुम्न जानु पर्ला सो फाइनली गजेन्द्र मोक्ष धाम पुग्यो हैन यानी कि तपाईहरुकै प्यारो शीश महल सो चेक दिस आउट गाइस सो अहिले चाहिँ गजेन्द्र मोक्ष धाम शीश महलमा अब हामी प्रवेश गरिसक्यौं हैन सो यहाँदेखिको भ्यू चाहिँ मलाई एकदम सबभन्दा मेरो बेस्ट पार्ट भनेको नै यही हो के यहाँबाटको यो दुईटा छेउछेउमा हैन त्यो केको रुख हो त्यो चाहिँ मलाई थाहा भएन यहाँबाटको चाहिँ नि भित्र प्रवेश गर्ने चाहिँ अति नै राम्रो लाग्छ सो यहाँको भ्यू हेर्न सक्नुहुन्छ ह्याप्पी न्यू इयर ह्याप्पी न्यू इयर ह्याप्पी न्यू इयर 2080 तपाईँहरूलाई फेरि पनि वान सेकेन्ड ह्याप्पी न्यू इयर है सो म यो भिडियो चाहिँ नि आज नै अपलोड गर्छु साँझ सो योभन्दा पहिला चाहिँ मैले काठमाडौँको सिरिज अपलोड गरिरहेको थिएँ है त्यो काठमाडौँको सिरिजलाई चाहिँ नि पोस्ट गरेर अहिले चाहिँ म न्यु इयर भएको भएर चाहिँ म आज चाहिँ न्यु इयरको भिडियो अपलोड गर्छु सो यसपछि चाहिँ काठमाडौँको सिरिज चाहिँ म नेक्स्ट भिडियोमा अपलोड गर्नेछु सो सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला सो यो चाहिँ शीश महल होइन सन्चै सो यो चाहिँ शीश महल अनि मेन यहाँको मन्दिर चाहिँ यहाँ चाहिँ यसको भित्र चाहिँ अति दामी दामी मूर्तिहरू बनाएको छ क्या सो कला भनेको भरेको कला चाहिँ यसको भित्र गएर हेर्न पाइन्छ भान्जीहरू चाहिँ घुम्दैछ होइन सो यहाँ आउनुभयो भने चाहिँ नि पक्कै नै यो भित्र चाहिँ नि भिजिट नगरिकन नफर्किनु होला जे छ यसको भित्र छ गाइड सो आज चाहिँ एकदमै गर्मी छ है पसिना चुहिएको चुहे छ हिनुर चाहिँ हेर हिनुरलाई हेर क्या गाइज हिनुर हेन्सहरू न्यु इयरको दिनमा सब सिङ्गल सिङ्गल हामी चाहिँ यत्तिकै भ्लग बनाउँदै हिँडिरहेको छौँ अरू चाहिँ हेर कोही टिकटक कोही फोटो सेसन कोही चाहिँ नि के गर्दै यता फोटो सेसन भइरहेछ कता टिकटक भइरहेछ बिचरा नेपालको झन्डाको हालत पनि यो छ गाह्रो छ गाइस सो तल त्यहाँ त दोकान छ त यसलाई चाहिँ गजेन्द्र मोक्ष धाम खास किन भन्यो तपाईँहरू चाहिँ देखाउँछु होइन स्क्रिनसट गरेर पढ्नु होला त हाम्रो फेरि यहाँ छ नि त अब नेपाली मिडियम नबुझ्ने इङ्ग्लिस मिडियम पढ्नेहरू गोराको छोराछोरीहरू पनि छ उनीहरूको लागि पनि त्यो भन्छ नेपाली बुझ्दैन इङ्ग्लिस जान्दैन भन्ने यस्तो हो यो पनि इङ्ग्लिसमा पनि राख्दैछु नेपालीमा पनि राख्दैछु दुइटै हेर्नु होला खास गरी यो चाहिँ गजेन्द्र मोक्ष धाम कसरी यो ठाउँको नाम भयो भनेर एउटा दुइटा फोटो सुट पनि भएको छ होइन सो इन्स्टाग्राममा हाल्छु इन्स्टाग्राममा मलाई फलो गर्नु होला सरोज तमु 123 छ सो इन्स्टाग्राममा पनि फलो गर्न नभुल्नु होला र मेरो यो भिडियो हेर्दिनुहुन्छ भने नयाँ हुन्छ भने सब्सक्राइब यो त बिर्सिँदै नबिर्सिनु अनि साइडमा बेल आइकन पनि पैसा लाग्दैन आज नयाँ सालको भिड आजदेखि 2080 साल सुरु र मेरो दुश्मनहरू पनि थियो भने दुश्मनहरूलाई पनि ह्याप्पी न्यु इयर होइन 2079 सालमा जे भयो सो भयो सकियो अब 2080 साल आयो सबैजना हाँसी खुसी रमाइलो भएर बाँचो अरूलाई पनि बाँच्न दो होइन सो सबैजनालाई ह्याप्पी न्यु इयर फेरि पनि सो घुम्दा घुम्दा होइन लास्ट पसिना आयो गर्मी भयो सब फ्रुटी खाँदैछौँ होइन हिनुले पनि फ्रुटी दिँदैछ सफ्ट फ्रुटी हो दिस इज फ्रुटी टाइम सो आजको हाम्रो नयाँ साल पनि यत्तिकै सकियो होइन हामी गजगाडादेखि अब घरतिर फर्किँदैछौँ अब सकियो आजको न्यु इयर भ्याइयो यत्तिकै हल्लिँदै डुल्दै अनि अरू अरूको टिकटक हेर्दै गाह्रो छ जिन्दगी यस्तै हो के छ हिरोहरू कहाँ गिर त अरे कहाँ कहाँ चाहिँ गिर त के गरे फेरि भनेछ त के रुखहरू ठुलो देख्छ देख्छ के ठुलो हेर्नु मलाई थाहा तँलाई बिल्डिङ पनि ठुलो यस्तो छ यार जे पाए त्यही नबोल्नु यार
जेपाई दे बोल्छ भाइहरु बोल्न पाए भन्ने याच्छ हाम्रो प्यारो आन्टीको पसलमा आए चटपट खानको लागि सो हामी चाहिँ अहिले घुम्दा घुम्दै हामी त्रिवेणी ब्यारेजमा आइपुग्यौँ नेपाल र इन्डियाको बोर्डर अहिले चाहिँ पानी पुरै सुकेको रहेछ त्यसलाई भैँसरोटन पनि भन्छ होइन भैँसरोटनको पुल उतातिर चाहिँ पारिपट्टि बिहार सो यतातिर चाहिँ नेपाल आजको न्यु इयरमा यही हाम्रो लोकल एरिया जो घुम्दै सो यहाँ चाहिँ नि भैँसरोटन हल्का बजार लाइन भनौँ पानी पुरै सुकेछ पुरै त के भनौँ अब हल्का फुल्का भनौँ सो यहाँ चाहिँ नि उस गीतको सँगसँगै भन्ने गानाको पनि सुटिङ भएको थियो के हाम्रो मिस नेपाल थियो नि के गरे मिस नेपाल सृष्टि श्रेष्ठ हाम्रो काले दाईको गर्लफ्रेन्ड उसको चाहिँ नि यहीँ सुट भएको थियो कि सँगसँगै भन्ने त्यो कुन फिल्मको थियो कुन फिल्मको नाम चाहिँ बिर्सेँ मैले सो त्यसको फिल्मको सुट पनि यहीँ भएको थियो है सो यही हो पुल सो आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहेँ होइन सो तपाईँहरूलाई राम्रो लागेमा सब्सक्राइब गर्नुहोला सपोर्ट गर्नुहोला लाइक गर्न नबिर्सिनु होला सो जाँदा जाँदै फेरि पनि 2080 सालको ह्याप्पी न्यु इयर सो हामी अब चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछौँ तपाईँसँगको लागि बाई बाई टेक केयर